Hello guys, what's up? Welcome back to my vlog. सब जना सन्चै हुनुहुन्छ होला. सो आज म एउटा सानो भ्लग गर्नला हो यस्तो मूडमा आएर. आज चाहिँ मैले पुरा घरमा आज बेसिकली आज मेरो बर्थडे हो अनि त्यसपछि मैले घरमा चाहिँ पुरा यहाँ पकाएर खान लाग्छ खुलाउन लाग्छ के मैले हेर अनि त्यही हो मासुहरू पकाउँछु. तर स्पेसल के छ भने आजको मैले यसमा पकाउँछु आगोमा आगोमा त आगोमै पकाउँछु भन्नाले दाउरामा पकाउँछु होइन. त्यहाँबाट तिमी नहेर त लुकेर मलाई अप्ठ्यारो लाग्छ. म त पुरा दाउरा हुन्छ क्या होइन. अनि ब्यारलमा पकाउने हो क्या यस्तो दामी क्या घरको पछाडिपट्टि ब्याकयार्डमा आएपछि म यस्तो कपडाहरू सुकाएर उठाउनुपर्छ अब होइन. पुरा बाहिर पानी अघि पानी परिरहेको थियो क्या पानी परिरहेको थियो अनि त्यसपछि पुरै पानी पानी भयो. यहाँ बाहिर गर्छु भनेको फेरि अहिले फेरि पकाउँदा पकाउँदा पानी परि झ्या हुन्छ भनेर म चाहिँ यहीँ भित्रै पकाउनु डिसाइड गरेछु. हेरौँ अब कस्तो हुन्छ. लेट्स सी. यो के धनियाँ हो गाइस. यहाँ धनियाँ नि फलिरहेछ हाम्रो घरमा पछाडिपट्टि. धनियाँ धनियाँ यही पकाएर हालिदिने अहिले पकाइ पकाउनेलाई यही टिपेर हाल्छ. ल गाइस पानी पर्ला बाहिर चाहिँ चार चार गरेर एकछिनमा सुन्ने छ कि नै यहाँ त सुनिरहेको छ क्यामरामा सुन्ने कि नै. मैले चाहिँ पुरा दाउरा चिन लाग्छ क्या. दाउरा अलिअलि भिजेको रहेछ है अनि त्यसले अलिअलि चिरेर सानसानो बनाएर अनि बल्ल आगो बल्छ क्या. त्यही भएर भयो त म एकछिन चिर्छ है त दाउरा. अनै नगरेछ ल आगो बोल्यो गाइस. यहाँ दाउरा सौरा हालेछु है चट्ट लगाएर. अब दामी हुन्छ वेदर दामी चाहिँ चिसो चिसो है मजा हुन्छ खान्छ नि त चिसो वेदरमा न मजा आउँछ. आगो बाल्दै पकाउँदै चट्ट दामी भुटेँ मैले मासु चाहिँ आफै भुटेर पकाएर खानु लाग्यो है सबलाई पनि लाग्यो. रोस्ने रोस्ने यो के गरेको मैले माथि राखेर यस्तो भन गेस गर भन. दाउरा चिसो हो त हिजो अहिले पानीले भिजेको थियो क्या हिजो अस्ति कति दिनबाट अनि यसलाई माथि राख्छ तात्तिन्छ क्या. आगो त बोलिसकेको छ मजाले बोलिसकेको छु है त्यो पनि अलिअलि तताइयो क्या माथि. ल है ल आगो बोल्यो दामी आगो बोल्यो. ओहो दामी ल फर्स्ट स्टेप खै तेल चाहिँ हालेँ मैले दामी तेल हाले अब पकाइन्छ एकछिनमा बिहान गाइस. तर मासु भुटिएछ यहाँ पुरा भुटे बसिरहेको छ पिरो भयो खायो अल्छी लास्ट पिरो भएर खान्छ पुरा टमाटर आगोमा पोलिरहेको छौँ कि हामीले यस्तो दामी आगोमा पोलेर चट्नी बनाउँदा है पुरा सामानहरू लिएर आएको पिरो भयो गाइस पिरो भयो होइन भाइ साहब बोल ल मेरो भ्लगमा के भन न त ल दादाको बर्थडे हो न आज मासु भुटिँदैछ दामी पकाएर खुवाउँछु दामी. यो वेदरमा ठिक्क भयो क्या है हजुर चिसो चिसो वेदरमा त दामी भयो कि पकाएर खान बाहिर आगोमा गाइज मासु चाहिँ अलिक पाक्न लायो मिनादी जानु हुन्छ. ह्याप्पी बर्थडे रे मलाई धन्यवाद.
हेर्न न यस्तो पिरो भयो धुवा परेर आँखामा चस्माहरू पकाउनु पर्ने स्विमिङ गगल्स लगाएर पकाउनु पर्ने हामीले मजा आएको छ जुस यार दामी भइरहेको छ हामी चट्टो ड्रम स्टिकहरू पुरा रोस्ट गरेर खाना रहेछ हामी सब हाम्रै एउटै घरको फ्यामिली हो सबजना होइन मलाई कस्तो देखेछ मलाई कस्तो देखेछ अधेर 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 आमा सही खाने भर्खर चुकाउने आए यस्तो दामी पानी परेछ माथि सुन्नुभएछ होला तपाईँहरूले घर पछाडि बसेर त हामीले खाँदै होइन मोज गर्दा चाहिँ यस्तो दामी पऱ्यो म त सही नेपाल यहाँ आएँ त पानी छोटे त है पानी छोटे पानी छोटे तर मजा आइरहेको छ अति मजा आइरहेको छ मलाई त दामी सबैजना कस्तो किन सानो खानु हुँदैन नि त आइस गफ गर्दै बसिरहेछन् एउटा लुकिरह यहाँ म चाहिँ बर्थडे बोय आइस यहाँ हेरेर यहाँ हेरेर के भन्छ अरू भन न के अरू केही भन न तिमीले के भन न जस के भन न यहाँ भन न जे भन्नु यतिकै हो स्वीट 16 वाला बर्थडे हैप्पी बर्थडे टू त्यसको तिमी त थ्याङ्क यू अब होइन आ तिमीले यहाँ आइसाले बनाएको गिफ्ट थ्याङ्क यू तिम्रो
बडी हेर न बर्थडेमा केक वाला भूत भइयो आज कति वर्षको बर्थडे भनेर त अलि नभनौँ अलि भन्न नमिल्ने उमेरले डाँडा काँडा ढाक्न लाग्यो अरे भन्छन् सबले तर मन चाहिँ भर्खर 16 वर्षकै छ पन्ध्र पुगेर 16 पुग्यो होइन जेसन जेसन यता आऊ न के भन्छ मामालाई मलाई के भन्छ के भन्छ मलाई मेसेज के दिन्छ के विस गर्छ मलाई थाहा छैन अरे केकको भूत भयो भुते केक भइयो रोशनी रोशनी भूत भयो नि त अब डरो खाइन्छ मज गरिन्छ बर्थडेको बेला डरो भाँडा माझिएछ आफै पकाएर आफै खुलाइएछ भाँडा सबै माझेछु यस्तै छ जिन्दगी के गर्ने सोचे चाहिँ जिन्दगी त होइन छ कि मन पऱ्यो नि त बर्थडेको बेला अरूले बर्थडेको बेला बहाना खोज्छ म चाहिँ बर्थडेको दिन चाहिँ काम गर्छु अनि अरू दिन चाहिँ बहाना खोज्छु गर्छु हो त्यस्तो खतरा हो क्या म के गर्ने यस्तो छ जिन्दगी जिन्दगी यस्तो छ भाँडा लाउनु पर्छ पकाएर खुवाउनु पर्छ मजा आउँछ मैले माझ्छु भोलि सबै के गर्ने यस्तै छ मज्दा मज्दा थाक्यो सुत्तीलाई पकाएर त माझ्नुपर्छ ल बाई बाई